सुनाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा त्यो महिलालाई आमालाई र त्यो परिवारलाई थाहा हुन्छ सर, जति बच्चा गुमाएको मान्छेले त्यति फिल गर्न सक्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ सर, अपहरण गरेर लानलाई पनि कि फिरौती रकम माग्नु, पाउन दिनसम्म त्यो आमा बाउ र त्यो परिवारमा कस्तो बितेको होला त्यो त एउटा कल्पना गर्न पनि नसकिने कुरा। कसरी चित्त बुझाउने त सर, त्यो परिवारले कसरी चित्त बुझाउने, कि सास देख्नु पर्यो कि लास देख्नु पर्यो, कतै छ भने मेरो छोरा यहाँ छ भनेर एउटा ढुक्कको बाह्र इलामको मान्छे कहाँ यहाँ बाह्रको त्यो त अलि असम्भवै, त्यत्रो छ वर्षको बच्चा त्यहाँ आएर त्यसरी ध्यान गर। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा, धन्यवाद सर। पछिल्लो समय पूर्व इलाममा चाहिँ 6 वर्षीय बालक निर्भीक तामाङ हराउनु भयो र उहाँको खोजी कार्य तीव्र गतिमा नेपाल भारत दुवै देशमा चाहिँ खोजी कार्य निकै भइरहेको छ। तपाईँले कस्तो न्युजहरू हेर्नु भएको छ कि छैन? एकदम नै हेरि सर, एउटा बच्चा एउटा छोरा गुमाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा त्यो महिलालाई आमालाई र त्यो परिवारलाई थाहा हुन्छ सर, जति बच्चा गुमाएको मान्छेले त्यति फिल गर्न सक्छ सर। त्यो बच्चा हराएको देख्दा कता कता हामी पनि एकदम 52 दिनसम्म त्यो आमा बाउ र त्यो परिवारमा कस्तो बितेको होला त्यो त एउटा कल्पना गर्न पनि नसकिने कुरा छ सर। जुन तपाईँले चाहिँ जुन त्यो जुन यसो बुझ्दै गर्दा होइन, त्यो बालक 6 वर्षीय बालक चाहिँ एउटा अलौकिक शक्ति भएको पहिलेदेखि नै चोखो नीति गर्ने पनि बुझियो होइन, कतिले भनिरहेछन् जङ्गलमा गएर चाहिँ ध्यानमा बसिरहेको पनि हुनसक्छ भनिरहेछन्, कतिले चाहिँ वनझाङ्गी लग्यो भन्ने कुराहरू गरिरहेछन्, तपाईँले के बुझ्नु भएको सर? यहाँ मैले मिडियाहरूमै हेरेँ सर, होइन अधिकांश चाहिँ यहाँ मिडिया बाजी गरेर जान्ने र धामी झाँक्रीलाई देखाएर कहिले कसैले हामीले उहाँ गएको छ भनेर छ, कसैले उहाँ गएको छ भने मैले चाहिँ सबभन्दा घरको परिवारलाई के भन्न चाहेँ भने पुलिस प्रशासनतिर जानुहोस् तपाईँहरू, हाम्रो खोजी कार्य भने हाम्रो यो हाम्रो सबैभन्दा कडा र एकदम सक्षम भने हाम्रो पुलिस प्रशासन, नेपालको पुलिस प्रशासन, त्यसैले पुलिस प्रशासनतिर गएर खोजी कार्य गर्दा हुन्छ। यदि उहाँ ध्यानमै बसेको भए पनि त पत्ता त लाग्नु पर्यो नि, मेरो छोरो कि सास हुनु पर्यो कि लास हुनु पर्यो, आमा बाउले कसरी चित्त बुझाउने त सर, त्यो परिवारले कसरी चित्त बुझाउने, कि सास देख्नु पर्यो कि लास देख्नु पर्यो, कतै छ भने मेरो छोरा यहाँ छ भनेर एउटा ढुक्कको वातावरण त हुनु पर्यो नि। त्यो बाउ आमालाई कति पीडा भइरहेको होला, एउटाले एउटा कुरा गरिदिन्छ वन झाँक्री लग्यो भने चाहिँ, एउटाले ध्यानमा गएर एउटाले छिमेकी राष्ट्रतिर गएको छ भने कति त्यो कता मात्रै धाउने, कसरी त्यो बाउ आमालाई बसिरहेको होला, त्यो पीडा सम्झेर आफैले भइरहेछ। यो चाहिँ बढी चाहिँ यो धामी झाँक्रीतिर गएर देखाउने काम नगर्नुहोस्, धामी झाँक्रीले देखाउने बिना यिनीहरू राष्ट्रपति बन्थे, प्रधानमन्त्री बन्थे, गृहमन्त्री बन्थे नि, यिनीहरू झाडफुक गरेर बस्थे, तपाईँको छोरा कहाँ हरायो भनेर बस्थे, यिनीहरू प्रधानमन्त्री बनेर अहिले राजा बनेर बस्थे नि, यिनीहरू झाडफुक गरेर 2000 कलेज ल्याउला र 2500 ल्याउला भनेर बस्छन् सर, यस्ताको पछि पैसा कमाउनु, यस्तो बच्चा हराएको बेला पनि पैसा कमाउने धन्दा गर्ने यस्ता ठगहरूलाई त डाँडो कटाउनु पर्छ भन्छु म त सर। यति बेला पछिल्लो समय धेरै जनताहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रतालाई प्रयोग गरिराख्दाखेरि धेरैले समाजमा नकारात्मक असर त परेको छ। तपाईँलाई ठ्याक्कै अहिले पछिल्लो समय भन्दा चाहिँ हामीलाई पनि एउटा शङ्का गर्ने बाटो के छ भने, उसलाई बालकलाई एउटा गाउँबाट हराएको हुनाले चाहिँ लगेको हुन सक्ने आशंका त गर्न सकिन्छ। तपाईँ लामो समय सामाजिक सञ्जालमा अध्ययन गरिराख्दा र विभिन्न कुरामा आफ्नो कुराहरू व्यक्त गरिराख्दा निर्भीको ठ्याक्कै चाहिँ तपाईँको अन्दाजमा चाहिँ के लाग्छ? मलाई चाहिँ जहाँसम्म लाग्छ सर, अपहरण गरेर लानलाई पनि कि फिरौती रकम माग्नु पर्यो, त्यसै त कसैले पैसाको लागि लग्या हुनु पर्यो, कि बाउ आमासँग रिसिभी भएर यसको छोरालाई के गरिदिन्छु भनेर लग्या हुन्छ। दुईटा कारण देखाएको छु सर मैले चाहिँ, दुईटा कारण देखे पनि केही त भेटिनु पर्ने क्लु अहिले मैले भनेको थिएँ, मैले त अझ कहाँ सुने भने मोटरसाइकलमा लगेको देखियो अरे भने, त्यो मोटरसाइकलमा लगेको देखेपछि त एउटा लोकेसन ट्याग गरेर पनि पत्ता लाग्न सक्छ, त्यो मोटरसाइकलको नम्बरबाट पनि पत्ता लाग्न सक्छ, हरेक कोठाबाट पत्ता लाउन त सकिन्छ नि सर। अब म चाहिँ आज चाहिँ सर मैले त्यो यो कुरामा त त्यति विशेष, अनि हाम्रो गृहमन्त्रीज्यूले केही भन्नु भएन र गर्नु भएन भने जुन आरोप लागेको छ नि, गृहमन्त्रीले सबै कुरा नै गृहमन्त्रीले हेर्नु भयो, अरू के काम लाग्यो त? धामी झाँक्रीले भनेको उसलाई यता लग्या छ नि उता, धामी झाँक्रीको पछि लाएर हिँड्ने हो र सर? हामी अहिले पछिल्लो समय समाजमा एउटा यो सामाजिक सञ्जाल पनि ठुलो असर पारेको देखिन्छ, जुन धामी झाँक्रीमा पनि विश्वास गरिन्छ, जति डक्टरलाई विश्वास गरिन्छ र त्यति चाहिँ धामी झाँक्रीलाई पनि विश्वास गरिएको छ, र यो केही प्रमाणहरू हेर्ने भने पुरानो केही कुरामा चाहिँ धामी झाँक्रीले पनि पुरा गरेको त देखिएको छ, त्यसैले आम जनता धामी झाँक्री पनि कस्तो खालको धामी झाँक्री, पैसै कमाउनु बसेको धामी झाँक्रीलाई सोधेर गएर पैसा मात्रै खाने धामी झाँक्रीले के गर्न सक्छन् सर?
यहाँ त धेरैले ठग धन्दा गर्ने के सर धामी झाँक्रीको नाम राम्रो धामी झाँक्री ल्याए पनि हामी विश्वास गर्नै नसकिने भयो दुई चारवटा ठगले गर्दा सर पैसा तोकिदिया छन् मान्छे बच्चा हराइरहेको छ यहाँ पैसाको बार्गेनिङ भइरहेछ सर यसले गर्दा कतिसम्म त्यो परिवारलाई पीडा भएको छ भने जब त्यो घरमा भोग्नीले थाहा हुन्छ सर मान्छेले त भन्दा जे भन्ने अड्कलबाजी त हो नि सबैको अड्कलबाजी हो सर कसैले वन झाँक्री लग्यो भने सर एउटा सबै अड्कलबाजी लाइदियो होइन कहीँ कहाँ गएको छ भनिदिनँ कसैले पनि थाहा छैन सर यहाँ त्यही भएर म चाहिँ भन्छु अब गृह प्रशासनबाट यसको चाहिँ खोजीको लागि ऊ होस् पहल होस् भोलिदेखि नै मैले चाहिँ यो गृह मन्त्रालयमा भोलिदेखि नै यसको लागि चाहिँ निर्भीकको लागि चाहिँ खोजी कार्य होस् यदि ध्यानै गरेको छ भने मेरो छोरा मेरो बच्चा त्यहाँ छ भने चाहिँ आमा बाउ त एउटा ढुक्क हुने पाटो भयो नि त सर त्यसैले गर्दा जहाँ छ बच्चा हामी ढुक्क हुन पाऊँ यो चाहिँ एउटा प्रशासनले गरिदियोस् भन्ने मेरो चाहना छ सर उनी सानैदेखि चोखो निदो भएकै कारणले पनि धेरैले यति बेला अर्को लिटिल बुद्ध जन्मिन लागेका हुन् र उनलाई बनाउन लागेको हो भन्ने आरोप पनि छ यसमा हामी शङ्का गर्न किन पनि सक्छौँ भने केही समय अगाडि मात्र रामबहादुर बमजुङ निकै चर्चामा थिए यति बेला उनी प्रहरी हिरासतमा छन् तर उनकै सट्टामा अर्को सानो बालक जो बुद्धको लागि ज्ञान प्राप्त गर्दैछन् कि भन्ने सर त्यो सानो त्यो इनोसेन्ट दिमागमा त्यस्तो बाबा बन्ने बुद्ध बन्ने त्यो सोच आउँछ जस्तो मलाई लाग्छ छ वर्षको बच्चामा त्यतिसम्म परिपक्व दिमाग चाहिँ छैन सर म चाहिँ त्यो भन्छु यदि बनेको रहेछ भने त्योभन्दा ठुलो गर्वको कुरा हाम्रो लागि केही भएन हाम्रो बच्चा सकुशल छ एउटा कुनै विद्वान र कुनै बुद्ध बनेर आउँदैछ भने त्योभन्दा खुसीको खबर त केही पनि छैन भगवान् कृपाले त्यसै होस् हामीले त्यसै गरी भेट्योस् उहाँ ध्यान गरिरहेको भेट्योस् त्यो जस्तो खुसी हामीलाई केही हुने छैन तर यहाँ त उहाँको अत्तो पत्तो नै भएन पत्ता लाउनु पर्यो सबभन्दा पहिला चाहिँ सर पत्ता लगाइसकेपछि के भएको भन्ने निचोडसम्म जान सकिन्छ हामीले उनी बुद्ध बन्दैछन् भन्दाखेरि जुन यसभन्दा अगाडिको रामबहादुर बमजनको आश्रमतिर यसो छापा मार्नुपर्ने त्यतातिर गएर पनि अनुसन्धान गर्नुपर्ने पाटो चाहिँ तपाईँले कतिको देख्नुहुन्छ सर कहाँ इलामको मान्छे कहाँ यहाँ बाह्रको त्यो त अलि असम्भवै त्यत्रो छ वर्षको बच्चा त्यहाँ आएर त्यसरी ध्यान गर्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यो छ वर्षको इनोसेन्ट बच्चामा त्यतिसम्म त्यो चाहिँ होला जस्तो चाहिँ मैले चाहिँ फिल गरेको छैन खुल्ला सिमानाको कारणले भारततिर लग्यो कि भन्ने मेरो चाहिँ मैले चाहिँ भन्नु खोजेको थिएँ खुल्ला सिमाना छ सर कसैले रिसिभीले बाउआमाको रिसिभीले या कुनै कारणले त्यो बच्चालाई अपहरण गरेर लगेको हो कि यसको लागि चाहिँ त्यही भएर मैले पुलिस प्रशासनको सहायता लिउँ भनेर मैले भन्न खोजेको यही हो सर यति बेला केही समय अगाडि एक युवकले भारत सरकारलाई एउटा चिठी लेखेको भन्ने सामाजिक सञ्जालमा त्यो भिडियो पनि निकै भाइरल भयो र पछिल्लो समय हेर्ने हो भने मिडिया समेत त्यति बेला भारत पुगेर विभिन्न ठाउँमा उनको खोजी कार्य गरिराखेको छ तर कतिपय व्यक्तिले चाहिँ मिडियाले आफ्नो भ्युज कमायो मिडियाबाजी गरिराखेको छ उनको व्यक्तिगत स्वार्थको लागि काम गरिराखेको छ भन्दा तपाईँलाई चाहिँ कतिको लाग्छ तपाईँ त लामो समयदेखि यस्ता कुराहरूमा आफ्नो मिडियाले नै खोजी गरिदिएर त यतिसम्म हाम्रो भाइ हराएको भन्ने थाहा भयो त हाम्रो छोरा हराएको भन्ने थाहा भयो त मिडिया नै नभइदिए त बाउआमा एउटा कुना बसेर हुन्थ्यो कसरी थाहा हुन्थ्यो र हामी एकजुट भएर उनको खोजीको लागि लाग्थ्यौँ त सर हामीले आवाज उठाउने भने नि मिडियाले गर्दा आवाज उठाउनु पाएको त हुन्छ मिडिया साथीहरूले गर्दा कहाँ हुनुहुन्छ उहाँसम्म यो आवाज पुगोस् भनेर त खोजी खोजी मिडिया साथीहरू हिँड्नु भएको छ नि त्यसको लागि त मिडियालाई सलाम गर्नुपर्छ यदि बुद्धि जान्ने हो भने मिडियाबाजी गरेर कसैले कमाउनु खोजेको होइन दुई चारवटा मिडियाबाजीले कहाँमा न काठकोललाई लगेर माइक तेर्स्याएको देख्छ मलाई पनि रिस उठ्छ सर नचाहिने कुरामा लाएर पनि तर यो चाहिने कुरामा चाहिँ बोलेको यो मिडिया कर्मीहरूले गरेको धेरै राम्रो छ म चाहिँ उहाँहरूलाई सेल्युट गर्छु सर किनभने उहाँहरूले गर्दा भोलि त्यो बालक भेटियो भने त मिडियाले गर्दा भेटिदिन्छ नि त सर बाउआमा त एउटा कुना बसेर रोइरहनु भएको छ उहाँहरूलाई कसै हामीले कसरी थाहा पाउँछौँ त हाम्रो निर्भीक हराएको भन्ने यही मिडियाले गर्दा कहाँ छ भनेर खोज्ने त हामीले एउटा मौका त पायौँ नि सर मिडियालाई तपाईँले भर्खरै दुई हात जोडेर नमस्कार पनि गर्नुभयो र तपाईँ लामो समय मिडियामा बोलिराख्नु भएको हुनाले तपाईँलाई मिडियामा देखाउँदैन भन्ने एउटा डर त्रासले गर्दा मिडियाको सपोर्ट गर्नुभएको हो या निर्भीकको साँच्चीकै एउटा पीडा छ निर्भीकको परिवारमा पीडा छ भनेर पिनु कोइरालाई नै मिडियाबाजी गर्नु छैन सर मिडियामा देखिन कुनै रहर छैन सर राम्रो काम निस्वार्थ भावनाले गर्यो भने नि मिडिया नै चाहिने नि सर त्यत्तिकै चिनिन्छ बिनु कोइराला को हो भनेर यहाँ सोध्नुभयो भने सबैले बिनु कोइरालाई चिन्छन् सर किनभने मिडियाबाट चिनिने होइन नि सर राम्रो कामबाट चिनिने हो यदि निर्भीक पत्ता लाग्यो भने मिडियाले गर्दा पत्ता लाग्यो नि त एउटा बाउआमा मात्रै रोएर कहाँ मात्रै जान्छन् र त उनीहरूले पत्ता लाउन सक्छन् त यही मिडियाले गर्दा हरेक ठाउँ ठाउँमा सन्देश पुगिरहेको छ इभन छिमेकी राष्ट्रमा सुधार मिडियाको कारणले गर्दा पुगिरहेको छ भने हाम्रो निर्मित भेट्टाइयो भने मिडिया जस्तो ठुलो
गहना कोही हुन्छ त सर, त्यसैले मिडियामा पपुलर हुनु नै छैन, राम्रो काम गर त्यसै पपुलर हुनुहुन्छ। त्यो त हामीले तपाईँको केही समयको काममा र भर्खरै दुईजना व्यक्ति पनि यहाँबाट जानुभयो, उहाँले तपाईँको जुन छोरा पाउने जुन टिप्स सिकाउनुहुन्छ र जुन उपाय दिनुहुन्छ त्यसको लागि उहाँ आउनु भएको थियो। तर तपाईँले एउटा छोरा पाउने टिप्स सिकाइराख्दा यति बेला देशले एउटा बालक छोरा गुमाइराखेको छ निर्भीक, उसलाई अहिलेसम्म पक्रा जुन फेला पार्न कसैले पनि सकेको छैन। मिडियामा धेरैजना व्यक्तिहरूले विभिन्न खालका भिडियोहरू चाहिँ र यति बेला माता झाँक्रा झाँक्रीप्रति चाहिँ तपाईँको जिज्ञासा के छ ठ्याक्कै भन्नुपर्दा चाहिँ सर? अब छोरा गुमाउँदाको पीडा कस्तो हुन्छ र छोरा छोरी छोरा भन्दा पनि छोरा छोरीले गुमाउँदाको पीडा त्यो आमालाई कस्तो हुन्छ भन्ने कुरा जब गुमाएको मान्छेलाई मात्र थाहा हुन्छ सर, जब त्यो घरमा परिवारमा पर्छ अनि मात्रै थाहा हुन्छ सर। यस्ता कुरा त नहुनेले त जे भन्दै पनि हो, सामाजिक सञ्जालमा बोलिदिँदैमा ठुलो मान्छे हुँदैन सर, बोल्न जसले नि सक्छ तर त्यो भित्र पसेर गर, एउटा आमा बनेर सोच त्यो ठाउँमा, त्यो बच्चा गुमाउँदाको पीडा त्यो आमालाई कति हुन्छ भन्ने कुरा त्यो ठाउँमा बसेर बोल भन्छु भन्दै सर, मिडिया बाजी नगर। हामीलाई के लाग्छ भने हामीले तपाईँहरूको विभिन्न दिग्गज व्यक्तिहरूको आवाजलाई लिएर एउटा मिडियामा राखेर प्रस्तुत गरिराख्दा धेरैले हामीलाई पनि गाली गर्छ र बोल्ने व्यक्तिलाई पनि गाली गरिराखेको। त्यो चाहिँ एउटा नबुझ अनपढ र गवार मान्छेले गाली गरेको छ, किनभने आफूलाई त्यो समस्यै परेको छैन, अनि समस्यै नपरिकन त आफू जे कुरामा पनि परिपूर्ण भइसकेपछि त के गर्ने त भने मिडियालाई गाली गर्ने सर, मिडियाकर्मीलाई गाली गर्ने र बोल्ने मान्छेलाई गाली गर्ने, त्यो चाहिँ एउटा सोमत नभएको अनपढ गवारले गाली गर्छ सर। राम्रो मान्छेले कसैले पनि मिडियालाई पनि गाली गर्दैन र बोल्ने मान्छे के को लागि आवाज उठाइरहेको छ, यो मान्छेले देशको लागि के गर्न खोजिरहेछ, कसैको लागि आवाज बोलिरहेको छ भनेदेखि त्यसलाई गाली गर्ने मान्छे हो त्यो, पशु भन्छु म त, गाली गर्ने त पशुहरू छ, त्यसैले केही जानेका हुँदैन त्यसताले गाली गर्छन् सर। ती 6 वर्षे बालक इलाममा जब उनी आफ्नो मामाली घरमा बिहेको लागि गएको भन्ने सुनेको छ र उनीसँगै ज पसलमा जसले लगेका थिए उनका काइली या ठाइली हजुरआमा भनिन्छ, उनलाई चाहिँ अनुसन्धानको पाटोमा किन नल्याएको हो यसमा अलिकति शङ्का लाग्छ सर? यो चाहिँ के हो भने अब चाहिँ हामीले चाहिँ भोलिदेखि नै यो कार्यमा चाहिँ म चाहिँ अगाडि बढ्नलाई हाम्रो गृह मन्त्रालय अन्तर्गत भन्छु भन्ने मैले चाहिँ अघि पनि मैले यही कुरामा उठाएँ सर है। अब भोलिदेखि चाहिँ यसको एकदम निचोडसम्म जान्छौँ हामी, हामीले गृह मन्त्रालयसम्म यो कुरा पनि निर्भीको लागि तपाईँले अब गृह मन्त्रालय जाँदैसम्म जहाँ गएर यसको लागि चाहिँ आवाज उठाउन र हाम्रो जुन हाम्रो आशाको केन्द्रबिन्दु अहिले जुन गृहमन्त्री हुनुहुन्छ उहाँ त हाम्रो आशाको केन्द्रबिन्दु हो, हामीले त उहाँलाई त्यति विश्वास गरेको पात्र, उहाँले कुनै एउटा आदेश दिनुभयो भने निर्भीकलाई भेटाउनलाई धेरै बेर लाग्दैन सर। ठ्याक्कै खुला सिमाना भएकै कारणले गाउँमा अब त्यसरी अपहरण गरेर लगिहाल्ला भन्ने एउटा शङ्का गर्ने बाटो पनि छ खुल्ला सिमानाको हिसाबले, तर त्यति टाढो हामीले देखेको दृश्य अनुसार अलिकति शान्त ठाउँ एकान्त ठाउँ भएको हुनाले त्यहाँ मान्छे गएर त्यसरी अपहरण गरियो होला भन्ने शङ्का गर्न अपहरण गर्न पनि कारणै के छ कि पैसाको लागि अपहरण गर्नु पर्यो कि ऋषिले अपहरण गर्नु, यही दुईटा कारण हुन्छ। र अर्को कुरा सर, त्यहाँ बिहामा आउने मान्छेहरूलाई पुस सोधपुछ गर्ने हो भने त पत्ता लाग्नलाई धेरै बेर लाग्दैन सर, अलि गहिरो तरिकाले अलि सिरियस भएर त्यहाँ लागि परि गर्ने भने निर्भीक पत्ता लाग्छ। नेपाल प्रशासन यति बेला कमजोर भएको म चाहिँ कमजोर मान्दिनँ सर, होइन चुकेको हो कि चुकेको भन्दा पनि उहाँहरूले त्यति अहिले प्राथमिकताका साथ नदिएको हो कि, अब यसलाई चाहिँ हामी घचघच्याउन पर्यो सर। प्रशासनलाई के लाग्छ होला भने निर्भीक एउटा बालक अहिले पछिल्लो समय मिडियामा आएर उनी चर्चामा छन्, तर यस्ता बालक हजार हराइरहेका छन् भनेर उनीहरूले व्यवस्था गरेको हो कि? त्यो भन्न त पाइएन सर, जसको भेल पनि छोरा हो हाम्रो नेपालीको छोरा हो, चाहे जस एउटा व्यक्ति भने हजारौँ हरायो भन्दैमा त पुलिस प्रशासन किन राख्यो त सर, राख्नै परेन नि त, व्यवस्था गरेको हो कि भन्ने गलत हो सर, त्यस्तो चाहिँ हुँदैन। एउटा जुन जोसुकै हरास नेपालीको छोरा हराएको हाम्रो बच्चा हराएको त्यसको लागि चाहिँ पुलिस प्रशासनले खोजी कार्य चाहिँ गर्नै पर्छ, त्यसमा गर्नलाई हामी घचघच्याउँछौँ सर। आजसम्म झन्डै 52 दिन भइसक्दा पनि पत्ता नलाग्नु र मिडियामा छातछाती हुनु र यति बेला पत्रकारहरू चाहिँ नेपालदेखि भारतसम्म गएर खोजिनु, तर प्रशासनले यसमा कुनै चासो नदेखाउँदा चाहिँ अलिकति चुकेको हो, चासो चाहिँ देखाइरहेको पनि छ तर सिरियस रूपमा नलागेको हो कि भन्ने कुरा उठिरहेको मिडियाबाट थाहा पाइन्छ। यसको लागि चाहिँ भोलिदेखि चाहिँ हामी घचघच्याउँछौँ र निर्भीकको लागि भोलिदेखि चाहिँ हामी एकदम तगडा तरिकाले लाग्छौँ सर। सामाजिक सञ्जालमा आएको सिसिटिभी फुटेज जस्ता विभिन्न अभिव्यक्ति र ती भिडियोहरूप्रति तपाईँलाई कतिको विश्वास लाग्छ सर? यहाँ त फुटेज लिन धेरै बेर लाग्दैन सर,
यहाँ त पैसा र पावर भएपछि जे पनि चल्छ सर। हामी यतिसम्म अन्धविश्वासमा छौँ कि केही समय अगाडि मात्र एउटा सामाजिक सञ्जालमा भिडियो आयो जुन नङमा निर्भिक यता गएको छ भन्ने एउटा निकै भाइरल पनि भयो, जुन भिडियोमा तथ्य छैन तर पनि आम दर्शकले र यति बेला नेपाली जनता जुन एउटा धर्मकर्ममा विश्वास गर्ने भएको हुनाले त्यसमा चाहिँ शङ्का गर्ने र विश्वास गर्ने पाटो त देखिन्छ। तर तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै एउटा नङमा हेरेर कुनै पनि व्यक्ति हराएको कुरा पत्ता लाग्छ जस्तो लाग्छ? सर मैले अघि नै भने यो सबै ढोङ हो, मलाई विश्वास लाग्दैन सर। धामी झाँक्रीको विश्वास मैले भनिहालेँ सर, यसो यदि धामी झाँक्री जान्ने भए त उनीहरू प्रधानमन्त्री बन्थे नि, राष्ट्रपति बनेर बन्थे, थोरै धामी झाँक्री गरेर बस्छन् कोही सर, कस्तो कुरा गरेको? मलाई चाहिँ विश्वास लाग्छ यो प्रश्न हाम्रो धामी झाँक्री स्वयंलाई पनि थियो, हामीले भनेका थियौँ तपाईँहरू यो दिशा गएको छ त्यो दिशा गएको छ भनेर भन्न सक्नुहुन्छ र ठ्याक्कै यहाँ छ भनेर चाहिँ भन्न सक्नुहुन्न सर? उहाँहरूले गर्नुभएको अड्कलबाजी हामीले गर्न सक्छौँ, सक्छौँ सर, किन नसक्छौँ? अड्कलबाजी हो, फलाङ ठाउँमा गएको छ यतातिर गएको छ भनेपछि यतातिर लाएर छ भनेर भनिदिने त हो नि, भेटे भेट न, अर्का छोराको कुरा भयो नि त सर, आफूलाई परे नि पो त्यो पीडाको थाहा हुन्छ त, अर्कालाई त यता गएको छ रे, हामी अड्कलबाजी जसले जसलाई नि लाउन सक्छ सर। त्यसैले मैले भन्दैछु धामी झाँक्रीलाई पैसा खुवाउनुभन्दा पुलिस प्रशासनमा अलिकति आवाज उठाउनु पऱ्यो र पुलिस प्रशासनलाई अलिकति दबाब दिनु पऱ्यो, किनभने हाम्रो सामाजिक सञ्जाल यो मिडियाहरू हजुरहरू साथीहरूले चाहिँ अलिकति यसलाई फोकस गर्ने हो भने हाम्रो पुलिस प्रशासनले अवश्य नै निर्भिकको पत्ता लाउँछ सर। र अर्को कुरा के छ भने उनीहरूको परिवार यति बेला मिडियामा खासै यसमा चासो रूपमा नआएको हो कि जस्तो देखिन्छ, जो तपाईँ जस्तो व्यक्तिहरू निर्भिकको खोजमा बारम्बार आवाज उठाइराख्नु भएको छ, सडकदेखि सदनसम्म बोलिराख्नुहुन्छ, तर उहाँहरूको आफ्नो परिवारहरू त यति बेला खासै देखिएको छैन, यसमा तपाईँलाई परिवारप्रति कुनै शङ्का सर? कस्तो हुन्छ भने सबैले सबै कुरा मिडियामा आएर भन्नुपर्छ भने थाहा नभएको नि हुनसक्छ है सर, सबैले सबै कुरा जान्दैनन् नि सर, कसैले त्यहाँ मिडियामा गएर यसरी भन यस्तो थियो मेरो बच्चा यस्तो थियो भनेर त्यहाँ कसैले भन्नु भनेको, बाबुआमा त विचलित हुन्छन्, कहाँ जानेर कसो गर्ने, मेरो छोरा कहाँ छ भनेर खोजी कार्यमै मात्रै लागिरहेको हुन्छ, मिडियामा गएर यसरी भन्नुपर्छ भने सबैलाई आइडिया हुँदैन नि सर। एउटा परिवारले छोरा गुमाइराखेको छ त्यो पीडा तपाईँलाई पनि छ हामीलाई पनि छ, तर केहीजना दिग्गज व्यक्तिहरूले के भन्नुहुन्छ भने अब यो प्लान अनुसार हो, उनलाई वन झाँक्रीले लगेको छ या उनी ज्ञान प्राप्त गरेर आउँछ त्यसपछिबाट उनलाई कमाइ खाने बाटो गराइराखेको छ भन्दा, जुन प्रश्न मैले तपाईँलाई सोध्न सायद असम्भव अलि असमर्थ पनि छु, तर धेरै दर्शकले यति बेला सोधेका प्रश्न के थिए भने यति बेला यो बोल्ने व्यक्तिहरू सामाजिक अभियन्ता र आफ्नो जुन विचारहरू राख्ने व्यक्ति नै दुई धारमा देखिएको छ पनि भनिराखेको छ, तपाईँ के बुझ्नु? सर म त के भन्छु भने एउटा उहाँले आध्यात् प्राप्त गराउनु त्योभन्दा गर्वको कुरा हामीलाई के गर्वको कुरा हो, एकदम गर्वको कुरा, र हामीलाई के चाहियो भने हाम्रो निर्भिक जिउ दुई छ कि छैन मेन कुरा हामीले त्यो पत्ता लाउनु पऱ्यो, हाम्रो निर्भिक सकुशल छ कि छैन उसलाई पत्ता लाउनु पऱ्यो, ऊ जहाँसुकै होस् ऊ बच्चा छ कि छैन त्यो पनि पत्ता लाउनु पऱ्यो नि त सर, यहाँ अड्कलबाजी मात्रै गरिदिएर भएन, परिवारलाई कति दिन सान्त्वना दिने सर, कति दिन त्यो परिवारलाई तडपाएर राख्ने, जे दिए नि त्यो सत्य तथ्य त आउनु पऱ्यो नि त, एउटा कमाइ खान बच्चाले युज गरेर कसैले कमाइ खान्छन् र सर, त्यो चाहिँ त्यस्तै निर्दयी बाउआमा होला नि, तर बच्चालाई नै युज गरेर कमाइ खाने चाहिँ बाउआमा थोरै नै होला नि सर। यस्तो भिडियोले त उनको परिवारहरूलाई झन् नकारात्मक असर पर्छ होला, अब विभिन्न खालको अभिव्यक्ति दिन्छन् त्यसले पनि असर पार्छ होला, यो बोल्ने व्यक्तिहरू पनि आफ्नो मनमा लागेको कुराहरू कन्ट्रोल गर्न नसकेर बोलेको हो कि? बोल्ने व्यक्तिहरू सर यहाँ भाइरलको नाममा नि जे पनि बोल्दिन थाले के सर, आफू भाइरल हुन्छु भनेर जे पनि बोल्ने, यो यस्ता बोली चाहिँ नबोलिदिनुहोस् किनभने त्यो घरमा भरेको पीडामा बुझ्नुहोस्, तपाईँ त्यो ठाउँमा बसेर हेर्नुहोस्, जब पर्छ अनि आफूलाई थाहा हुन्छ, नपर्ने त जे बोलिदिनु जे भन्दै पनि हुन्छ, जब परेपछि पो थाहा हुन्छ त। निर्भिकलाई खोजेको भन्दै निर्भिक यस्तो छ भन्दै जङ्गलमा यति बेला कोही भिडियो दौडाउँदै भिडियो बनाउने, कोही केहीका हड्डीहरूमा समातेर सुन्दै यहाँ गनाएछ भनेर यस्तो खालको भिडियो सामाजिक सञ्जालमा निर्भिककै लागि भए पनि रोक्नुपर्छ भन्ने तपाईँलाई? एकदम रोक्नुपर्छ सर, किन भनेदेखि नि त्यो बाउआमालाई कति पीडा हुन्छ त सर, मेरो छोरो एउटा हड्डी भेट त्यो गनाएको छ भने चाहिँ मेरो छोरो मरेछ कि भन्ने त्यो बाउआमालाई कम पीडा हुन्छ, उहाँले त अहिलेसम्म बच्चाको खोजी मात्रै भएको छ, मेरो छोरो जिउँदैछ भन्ने आस्था छ नि सर, 52 दिन भए पनि मेरो छोरीलाई केही भएको छैन, मेरो छोरो सकुशल आउँछ भन्ने एउटा आत्मविश्वास त छ नि, त्यसैले गर्दा यस्तो भ्रामक समाचार सम्प्रेषण नगरिदिनुहोस् म चाहिँ त्यो आग्रह गर्छु, र यस्ता नचाहिँदो कुराहरू गरेर त्यो बाउआमा विचलित भएको बाउआमालाई झन् विचलित नबनाइदिनुहोस् प्लिज, किनभने तपाईँहरूले गर्दा त्यो बाउआमा छिया छिया भइसके कति जेल सहनी सर सहन पनि हद हुन्छ।
यस्तो कुरामा त्यही गाउँका व्यक्तिहरू चाहिँ किन नबोलेका होलान् जस्तो तपाईँलाई केही लाग्छ कि लाग्दैन? तपाईँहरू त आवाज उठाइराख्नुहुन्छ सर। अब मैले अघि नै पनि भने सर, त्यतिसम्म सबैलाई सबै कुरा ज्ञान हुँदैन सर, सबै ज्ञानकै कमजोरीकै कारण हुने त्यो पनि हुनसक्छ सर। अब बच्चा कहाँ गएको छ भनेर सत्य तथ्य नै पत्ता नलाइकन किन बोल्ने पनि हुन्छ? सबैले बोल्न चाहँदा चाहँदैन, सबै बोल्ने पनि हुँदैन, ए ठिकै भयो भन्ने पनि कति होला। सबैको शत्रु र मित्र अवश्य हुन्छन् सर, कति शत्रुहरू खुसी बनाइरह होला, कति मित्रहरूलाई पो दुःख लगाइरह होला त सर। हामीलाई त हाम्रो बच्चा भन्ने लाग्यो त सर, किनभने हामी पनि आमा हो। तपाईँले पनि एउटा छोरा जुन अहिले निर्भीक हराउँदाखेरिको पीडा तपाईँले नि भोग्नु भएको छ? एकदम सर, किनभने छोराछोरी गुमाउँदाको पीडा त्यो मैले भोगेको भएर मात्र मलाई थाहा छ। ठ्याक्कै हामी अन्तिममा पनि छौँ, अब अन्तिम आइसक्यौँ। तपाईँलाई निर्भीक चाहिँ तपाईँको अन्दाजमा जुन शङ्का त गर्न पाइयो, शङ्का तपाईँको शङ्का चाहिँ ठ्याक्कै कतातिर जान्छ? यो मैले चाहिँ सर, अब यो मैले सामाजिक सञ्जालमा हेर्ने गर्दा चाहिँ ऊ चाहिँ उता छिमेकी राष्ट्रतिरै कतै चाहिँ कसैले अपहरण गरेर लगेको मेरो चाहिँ शङ्का है सर, आफ्नो व्यक्तिगत चाहिँ त्यो हो कि भन्ने मात्रै छ। तपाईँको जस्तै जिज्ञासा हामीले केही समय अगाडि मातासँग राखेका थियौँ, उहाँले भन्नुभएको थियो हिन्दी बोल्ने व्यक्तिहरूले लगेको छ भन्ने। यो खुल्ला सिमानाको हिसाबले आशंका गरेको हो कि यसभन्दा अगाडि पनि नेपालबाट बालबच्चाहरू हराइराखेको छ र इन्डियाबाट हामीले नेपाल सरकार र विभिन्न मिडियाहरू भनौँ न उहाँहरूको सहायताले फिर्ता गर्न सफल भएकै कारणले शङ्का गरेर त्यस्ता अभिव्यक्ति मात्र सर? अब मैले त अघि नै भन्छु यस्ता माता पिताले हुने भयो भने त खोजेर ल्याइदिनु पर्यो नि त सर। हिन्दी बोल्ने र इङ्ग्लिस बोल्नेको त्यो हावादारी गफ गर्दै हुँदैन, खुला सिमाना भएर हिन्दी बोल्ने लग्यो भनेर भनिदिनु त कति ठुलो कुरा, सजिलो मुखले सजिलो बन्द आइदिनु त भइहाल्यो सर। तर यो चाहिँ एकदम बकम खुसीको कुरा हो सर, यो आफू हाइलाइट हुनलाई यो कुरा गरेको यस्तो हुनै सक्दैन सर। अर्को कुरा सर, बच्चा हराउनुमा नि यदि अपहरण गरेर कसैले लगेको छ भने नि त अब अहिले यसरी मिडियामा छपछ्याप्ती खोजी कार्य भइरहेको देखेर नि सर, त्यो जुन अपहरण गरेको मान्छेलाई पनि डर भएर निर्भीकलाई अगाडि नलिएर आएको पनि हुनसक्छ है सर। किनभने उसलाई समाउँछन् अब, निर्भीकलाई त लगिहाल्यो, अब यो यति छ्यापछ्याप्ती भएपछि त निर्भीकलाई अगाडि ल्याउन पनि नसकेको हुनसक्छ। यसमा चाहिँ हाम्रो त्यही भएर पुलिस प्रशासनको साथ लिउँ, पुलिस प्रशासनले चाहे भने तुरुन्तै समाउँछ सर। मैले तपाईँलाई एउटा कहाँनिर शङ्का गरेँ भने प्रहरी प्रशासन सँगसँगै उनको परिवारले पनि आफ्नो बच्चाहरूलाई उनको मात्र नभई समस्त यति बेला आफ्नो परिवारले बच्चाहरूलाई राम्रोसँग हेरचाह नगर्नाले यस्तो घटना घटेको हुन सक्छ। आफ्नो मान्छेलाई एउटा ओकेजनमा कुनै पनि प्रोग्राममा आफ्नो परिवारसँग एउटा बच्चा पठाउनु त पठाउनै पर्यो नि, गएन भने पनि फलानुले छोराछोरी पठाएन कति ठुलो भएको भन्ने यस्तो ट्याग लाग्छ नि सर। हामी नेपाली समाजमा बसेर नि हरेक ट्याग सहनुपर्छ नि, त्यसैले गर्दा पनि पठाउनु बाध्य पनि हुन्छ, तेरो छोरा म खाइदिन्छु र भन्ने यस्ता यस्ता नराम्रा ओडले गर्दा पनि हामीले बाध्य भएर पठाउनु पर्ने हुन्छ नि त सर। हामीले ठ्याक्क देखेको छैन तर भनेको सुने अनुसार उनीसँगै अर्को एउटा सानो बालक पनि थियो अरे। हजुर, एउटा बालक फर्केर जो आफ्नो आमा बुवा उहीसँग पुग्छ र एउटा बालक बाटोमा हराउँछ, त्यही बालकलाई सोद्धा पनि थाहा हुन्छ नि सर, तिमीसँग आएको साथी खोइ र जो मान्छेले विश्वासले लगेको छ त्यो मान्छेलाई सोध्यो भने पनि त यो कुरा त केही क्लु त मिल्छ नि सर, किनभने मान्छेले केही गल्ती गरेको छ भने त्यो मान्छे हडबडाउँछ सर। हुन्छ, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।